हर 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 महादेव शंभो। हामीहरू सत्संग परिवार द्वारा समायोजित सत्संगमा समुपस्थित छौं। विगत केही दिनदेखि श्रीमद् भगवद गीतामा आधारित द्वितीय अध्यायलाई लिएर हामीहरू विचार गर्दैछौं। द्वितीय अध्यायमा हामीहरूले धेरै विषयको बारेमा चर्चा गर्यौं। यसमा 72 वटा श्लोक छन् अथवा 72 वटा मणि छन्। मणि यी मणिहरूले युक्त भएको यो 72 मणिले युक्त भएको एउटा माला। अब यो मालाको यस्तो प्रकारले हामीहरूले उपयोग गरौं कि भगवान नारायणको वक्षस्थलमा लगेर यसलाई के गर्दिने? समर्पित गर्ने। मुक्तावली हो यो। मोतीहरूको आवली। आवली भनेको पंक्ति, मोतीहरूको पंक्ति। अतै पंक्ति नै के हो? माला। यो मुक्तावलीलाई मोतीहरूको आवली पंक्तिले युक्त भएको यो द्वितीय अध्याय, जसलाई के नाम दिएको छ अरे? सांख्य योग है। यस्तो प्रकारको यो मालाको नाम सांख्य योग नाम गरेको यो माला यो भगवान नारायणको वक्षस्थलमा लगेर के गर्नु छ? समर्पित गर्नु छ। यसमा के चर्चा गरियो त भन्दा 1 नम्बर श्लोकदेखि लिएर 10 नम्बरसम्म के चर्चा भएको थियो? अर्जुनले आफ्नो कायरता अथवा निष्कर्मण्यता मान्नुस् इत्यादिको वर्णन गरिसकेपछि, व्यक्त गरेपछि भगवान श्री कृष्ण र अर्जुनको परस्परमा संवाद भयो। कायरताको बारेमा तिमी आफ्नो कर्मबाट विमुख किन हुँदैछौ? आफ्नो कर्तव्यमा तिमी अगाडि बढ भनेर सम्झाउनु। अनि 11 नम्बर श्लोकदेखि लिएर 30 नम्बर श्लोकसम्म के गर्नुभयो? सांख्य योगको विषयमा भगवानले अर्जुनलाई बताउनु। 31 देखि लिएर 38 सम्म क्षेत्रीय धर्म अनुसार युद्ध गर्नु अति आवश्यक छ। अर्थात् क्षेत्रीयको लागि युद्ध गर्न आवश्यक छ भने ब्राह्मण, वैश्य, शूद्र अन्य व्यक्तिहरूको लागि पनि आफ्नो आफ्नो कर्तव्य कर्ममा अगाडि बढ्नुपर्छ भन्ने कुरो बताउनु। अनि 39 नम्बर श्लोकदेखि लिएर 53 नम्बर श्लोकसम्म निष्काम कर्मयोगको विषयमा प्रतिपादन गर्नु। कर्म त हामीहरूले गरौँ, तर त्यो कर्मको कुनै पनि फलको आशा नगरिकन हाम्रो कर्तव्य कर्म गर्ने। फल के मिल्छ भन्ने कुरा हाम्रो हातमा छैन। कर्म गऱ्यौँ भने जो जस्तो प्रकारको, जस्तो भावले हामीले कर्म गरेका छौँ त्यो फल परमात्माले हामीलाई प्रदान गर्नुहुन्छ। अनि 54 नम्बर श्लोकदेखि लिएर 72 नम्बरसम्म त्यहाँ के बताउनु भयो त भन्दा स्थिर बुद्धि पुरुषका लक्षणहरू कस्ता हुन्छन् अनि ती व्यक्तिहरूले कस्तो कस्तो प्रकारको व्यवहार गर्छन्। स्थिर बुद्धि अर्थात् स्थित प्रज्ञ व्यक्तिको महिमाको बारेमा वर्णन गर्नु। अब समग्र रूपमा हेर्दै गर्दा महर्षि वेदव्यासजीले गीताको बारेमा के भन्नुभएको छ भने गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्म विनिसृता। गीता सुगीता कर्तव्या। गीत भनेको के हो भन्नुहुन्छ नि? गाउनु। जसलाई गाइन्छ त्यसलाई गीत भनिन्छ। अब यहाँ स्त्रीत्व विवक्षामा टाप प्रत्यय गरेको हुनाले त्यही गीत के भयो? गीता। कोही योग आजभोलिको के भएको छ? योगा है। योगा भयो अङ्ग्रेजी लेख्ने बेलामा यलाई पनि के गरिदिन्छन्? वाइ। अनि य लेख्ने होला या भयो उच्चारण, त्यही भएर योगा भयो। हुन त के हो? योग हो। त्यस्तै यहाँ पनि गीत हो। गाइएको गीत कि प्रसन्न भए आउँछ कि दुखी भए आउँछ।
अनि भगवानले के गर्नुभयो, अर्जुन दुखी भएको बेलामा अर्जुनलाई सम्झाउनको लागि त्यो गाउनु भएको हुनाले यो गीत हो। त्यो स्त्रीत्व वियोग साम यसलाई टाप प्रत्यय गरेर गीता भयो। यसैलाई गाउन उचित छ, योदेखि अतिरिक्त अरू केही पनि नगाउनु है भन्नुभयो महर्षि वेदव्यासले। गीता सुगीता कर्तव्या, राम्रो प्रकारले गाउनको लागि योग्य गीता छ, अर्थात् पढ्न, पढाउन, सुन्न अनि सुनाउन यो गीता जस्तो अरू कुनै पनि योग्य छैन। गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै, यसको अगाडि अरू कुनै शास्त्रको विस्तार गर्नुपर्ने कुनै आवश्यकता पनि छैन। त्यही भएर भन्ने गर्छन्, शास्त्रों में गीता, फलों में पपीता। पपीता भने मेवा भन्नुहुन्छ न, त्यो त हिन्दीमा पपीता भन्छन् कि त्यसलाई, मेवालाई। त शास्त्रों में गीता, यसले कसै कुनै सम्प्रदायलाई के गरी दोष दिने, दुःख दिने, ठेस पार्ने केही पनि गर्दैन। त शास्त्रों में गीता, अनि फलों में पपीता, जस्तै पनि रोगी होस् त्यसले त्यो पपीता खायो भने केही समस्या त्यसलाई पार्दैन, ठिकै छ, धेरै चिसो भएकाले थोरै खानु होला। फल त्यस्तै प्रकारको गीता त किमन्यै शास्त्र विस्तरै, अन्य कुनै शास्त्रको विस्तार गर्नुपर्ने आवश्यकता छैन। किनकि या स्वयं पद्मनाभस्य, पद्मनाभ भगवानको मुखारविन्दबाट स्वयं निस्सरित भएको हुनाले योभन्दा श्रेष्ठ अरू कुनै पनि छैन। त्यही भएर यसको ठुलो महिमा छ। यसैको महिमा गान गर्दै भगवानले स्वयं भन्नुभएको छ। कहाँ भन्नुभएको छ मलाई नसोध्नु होला, भन्नुभएको छ गीताश्रयेऽहं तिष्ठामि गीता मे चोत्तमं गृहं गीता ज्ञानमुपाश्रित्य त्रीन् लोकान् पालयाम्यहम्। गीताश्रयेऽहं तिष्ठामि, कहीँ बस्नुपर्छ भने मैले त्यो गीतालाई नै आश्रय बनाएर बस्छु। मेरो आधार, मेरो घर, मेरो अधिकरण के हो त भन्दा गीता। तो गीताश्रयेऽहं तिष्ठामि गीता मे चोत्तमं गृहं, अति उत्तम गृह मेरो लागि को हो त भन्नुहुन्छ नि गीता। अनि त्यही गीताको ज्ञानलाई लिएर गीता ज्ञानमुपाश्रित्य त्रीन् लोकान् पालयाम्यहम्, त्यही गीताको ज्ञानलाई लिएर मैले सम्पूर्ण लोकको रक्षा गर्छु, पालन गर्छु भनेर गीताको महिमा स्वयं भगवानले भन्नुभएको छ। त्यस्तो गीतालाई श्रवण गर्ने, चिन्तन गर्ने हामीहरूलाई यो सुअवसर मिलेको छ। हामीहरू पनि पक्कै भाग्यमानी पुण्यवान छौँ, यसमा कुनै पनि सन्देह छैन। अब आज द्वितीय अध्यायको पहिला हामीहरूले उच्चारण गर्दै जाउँ, अनि अन्तिममा गएर हाम्रा 2वटा श्लोक मात्रै बाँकी छन् अर्थ गर्नको लागि, अरू चिन्तन भएको छ, त्यसको पनि हामीहरूले चिन्तन गर्नेछौँ। ओम श्री परमात्मने नमः। अथ द्वितीयोऽध्यायः। संजय उवाच तं तथा कृपयाविष्ट मश्रुपूर्णाकुलेक्षणम् विषीदन्तमिदं वाक्य मुवाच मधुसूदनः। श्रीभगवानुवाच कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्यजुष्टमस्वर्ग्य मकीर्तिकरमर्जुन। क्लैब्यमास्मगमः पार्थ नैतत्त्वय्युपपद्यते। क्षुद्रं हृदय दौर्बल्यं त्यक्तो तिष्ठ परन्तप। अर्जुन उवाच कथं भीष्ममहं संख्ये
द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्ह वरिसूदन गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं भैक्षमपीह लोके हत्वार्थकामांस्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिरप्रदिग्धान् न चैतद्विद्मः कतरन्नो गरीयो यद्वा जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषाम स्तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः कार्पण्यदोषोपहत स्वभावः पृच्छामि त्वां धर्मसमूढचेताः यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम् न हि प्रपश्यामि ममापनुद्याद् यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमा वसपत्नमृद्धम् राज्यं सुराणामपि चाधिपत्यम् संजय उवाच एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः श्रीभगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासु न गतासूंश्च नानुशोचन्ति पंडिताः न त्वेवाहं जातुनासं न त्वं नेमे जनाधिपाः न
न चैव न भविष्यामः सर्वे वयमतः परम् देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तरप्राप्तिर् धीरस्तत्र न मुह्यति मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापाहिनो नित्याः तां स्थितिक्षस्व भारत यं हि न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःखः सुखं धीरं सोमृतत्वाय कल्पते नासतो विद्यते भावो नाभावो विद्यते शतः उभयोरपि दृष्टवन्तस्त्वनयोस्तत्त्वदर्शिभिः अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततम् विनाशमव्यस्यास्य न कश्चित् कर्तुमर्हति अन्तवन्त इमे देहा नित्यस्योक्ताः शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद्युध्यस्व भारत य एनं वेत्ति हन्तारम् यश्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूयः अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे वेदाविनाशिनं नित्यं य एनमजमव्ययम् कथं स पुरुषः पार्थ कं घातयति हन्तिकम् वाशांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि
संयाति नवानि देहि नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः अच्छेद्यो यमदाह्यो मक्लेद्यो स्वस्य एव च नित्यः सर्वगतः स्थाणु रचलोऽयं सनातनः अव्यक्तो यमचिन्त्यो मविकार्यो यमुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि अथ चैनं नित्यजातं नित्यं वा मन्यसे मृतम् तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि जातस्य हि ध्रुवो ध्रुवं जन्ममृतस्य च तस्मादपरिहार्येऽर्थे न त्वं शोचितुमर्हसि अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिधनान्येव तत्र का परिदेवना आश्चर्यवत् पश्यति कश्चिदेन माश्चर्यवद् वदति तथैव चान्यः आश्चर्यवच्चैनमन्यः शृणोति श्रुत्वा पेनं वेद न चैव कश्चित् देहि नित्यमबध्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्याद्धि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतम् सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम् अथ चेत्त्वमिमं धार्म्यं
संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते व्ययाम् सम्भावितस्य मरणादतिरिच्यते भयाद्रणादुपरतम् मंस्यन्ते त्वां महारथाः येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम् अवाच्यवादांश्च बहून् वदिष्यन्ति तवाहितः निन्दन्तस्तव सामर्थ्यम् ततो दुःखतरं नु किम् हतो वा प्राप्स्यसि स्वर्गम् जित्वा वा भोक्ष्यसे महिम् तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः सुखदुःखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापमवाप्स्यसि येषा ते विहिता सांख्ये बुद्धिर्योगे त्विमां शृणु बुद्ध्या युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि नेहाभिक्रमनाशोऽस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात् व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा ह्यनन्ताश्च बुद्धयो व्यवसायिनाम् यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपश्चितः वेदवादरतः पार्थ नान्यदस्तीति वादिनः कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदाम् क्रिया विशेष बहुलाम् भोगैश्वर्य गतिं प्रति भोगैश्वर्य प्रसक्तानाम् तयापहृत चेतसाम्
व्यवसायात्मिका बुद्धिः समाधौ न विधीयते त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्यसत्त्वस्थो निर्योगक्षेम आत्मवान् यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि योगस्थः कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते दूरेण ह्यवरं कर्म बुद्धियोगात् धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणाः फलहेतवः बुद्धियुक्तो जहातीह उभे सुकृतदुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम् कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्धविनिर्मुक्तः पदं गच्छन्त्यनामयम् यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम् श्रुतव्यस्य श्रुतस्य च श्रुति विप्रतिपन्ना ते यदा थास्यति निश्चला समाधावचला बुद्धिः तदा योगमवाप्स्यसि अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रभाषेत किमाशीत व्रजेत किम् श्रीभगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान्
आत्मन्नेवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते दुःखेष्वनुद्विग्नमनः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते यः सर्वत्रानभिस्नेहस् तत्तत् प्राप्य शुभाशुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता यदा संहरते चायं कूर्मोऽङ्गानीव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः तानि सर्वाणि संयम्य युक्तः आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता ध्यायतो विषयान् पुंसः संगस्तेषुपजायते संगात् संजायते कामः कामात् क्रोधोऽभिजायते क्रोधाद् भवति सम्मोहः सम्मोहात् स्मृतिविभ्रमः स्मृतिभ्रंशाद् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति रागद्वेषवियुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो ह्यासु बुद्धिः पर्यवतिष्ठते नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्ति रशान्तस्य कुतः सुखम् इन्द्रियाणां हि चरतां
हरति प्रज्ञां वायुर्नावमिवाम्भसि तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः आपूर्यमाणमचलप्रतिष्ठम् समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामा यं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी विहाय कामान् यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति विहाय कामान् यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति विहाय कामान् यः सर्वान् पुमांश्चरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति एषा ब्रह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति एषा ब्रह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति एषा ब्रह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेऽपि ब्रह्मनिर्वाणमृच्छति ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे
सांख्ययोगो नाम द्वितीयोऽध्यायः। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। ओम विहाय कामान् यः सर्वान् पुमां सरति निःस्पृहः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति। भगवानले अर्जुनलाई अब अन्तिम मार्ग सम्झाउँदै हुनुहुन्छ। यः पुमान् सर्वान् कामान् विहाय, जुन व्यक्ति, जुन पुरुष, जुन साधक मुमुक्षु व्यक्ति सर्वान् कामान् विहाय सम्पूर्ण कामनाहरूलाई परित्याग गरे, इच्छाहरूलाई परित्याग गरे, कुनै पनि इच्छा नराखिकन निर्मम अनि निरहङ्कार, ममताबाट पनि रहित छ अनि अहङ्कारबाट पनि रहित छ। हिजोको दिवाकालीन सत्रमा हामीले सुन्यौं नि, अहङ्कारबाट पनि रहित हुनु पर्यो, ठुलो हुँ भन्न पनि भएन, अनि के हुनु पर्यो? सरल। जति सरल भयो त्यति परमात्माको नजदिकमा पुगिने रहेछ अनि परमात्मा दर्शन दिन आउनु हुने रहेछ। त्यो भएर निर्ममो निरहङ्कार, ममताबाट पनि रहित हुनु पर्यो अनि निरहङ्कार अहङ्कारबाट पनि रहित, अनि अर्को निस्पृह। स्पृह भनेको एक प्रकारको लोभ, एक प्रकारको लालच, त्यो पनि हुनु भएन। स्पृहाबाट पनि रहित हुनु पर्यो अनि ममताबाट रहित भएर, अहङ्कारबाट रहित भएर, लोभ लालच स्पृह आदिबाट रहित भएर चरती, बस्दैन अरे, चरती विचरण गर्छ। चरती भनेको घुम्छ, यताउता घुम्छ। एकै ठाउँमा बस्यो भने स्वास्थ्य पनि ठिक हुन्न नि त। त्यो भएर कतिखेर यता कतिखेर उता, बिहानै पनि घुम्छ, दिउँसो मात्रै होइन है, बिहान पनि घुमिरहन्छ। चरती स शान्तिम अधिगच्छति। दौडेर हिँड्नु भयो आधी घन्टा पौने घन्टा भने भोक पनि लाग्छ अनि निद पनि लाग्छ। भोक लाग्यो अनि निद लाग्यो भने शान्ति भयो कि भएन? त्यही भनेको यहाँ पनि चरती स शान्तिम अधिगच्छति। त्यसले के गर्छ? शान्तिलाई प्राप्त गर्छ। तर हिँड्न कसरी पर्यो? ममताबाट रहित भएर, अहङ्कारबाट रहित भएर, स्पृहा आदिबाट रहित भएर हिँड्यो भने, विचरण गर्यो भने त्यसले शान्तिलाई प्राप्त गर्न सक्छ। अर्जुन, एषा ब्राह्मी स्थिति पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वास्य मन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे पार्थ, हे पृथुनन्दन अर्जुन, एषा ब्राह्मी स्थिति, यही के हो त भन्दा ब्रह्म तत्त्वलाई साक्षात्कार गरेको व्यक्तिको स्थिति हो। अर्थात् हिँड्न पनि हिँडेकै छ। सांसारिक व्यक्तिले हेर्ने हो भने उनको दृष्टिमा जो सांसारिक व्यक्तिले गरेको छ त्यो कर्म पुरै उसले पनि गरेको छ। कर्ममा कुनै पनि कमी कमजोरी छैन। तर भित्रबाट ममता पनि छैन, अहङ्कार पनि छैन, लालच पनि छैन, तर सबै गरिरहेको छ। यस्तो प्रकारको देख्यो भने अर्जुन, एषा ब्राह्मी स्थिति, यो के हो? ब्रह्मको स्वरूपमा स्थित भएको व्यक्तिको स्थिति लक्षण। एनाम प्राप्य, यस्तो प्रकारको स्थितिलाई प्राप्त गरेर अब न विमुह्यति, अब त मोहित हुँदैन। यस्तो प्रकारको स्थिति प्राप्त गरिसकेपछि जस्तो प्रकारको वातावरण बनोस् त्यसमा आफू अलग बनेर पुष्कर पलाशवन निर्लेपः, तालाबमा बसेको कमल, त्यो कमलको फूल अथवा कमलको पात जसरी हिलो अनि पानीसँग मतलबै नराखिकन बस्छ तर बाँच्छ त्यहीबाट, जीवनी शक्ति मिलेको छ त्यही हिलोबाट, त्यही पानीबाट, तर त्योसँग कुनै पनि मतलब छैन। त्यस्तै ब्राह्मी स्थितिले युक्त भएको व्यक्ति पनि सबै सांसारिक व्यक्तिहरूसँगै बस्छ, तिनीहरूबाटै खान्छ, पिउँछ, आफ्नो आजीविका चलाउँछ, तैपनि उनलाई कुनै पनि मतलब छैन।
एनाम प्राप्य यस्तो प्रकारको स्थितिलाई प्राप्त गरेर न विमोहति मोहित हुँदैन। अनि अन्तकाले अपि अन्तिम समयमा पनि जीवनभरि त यस्तै गर्छ अनि अन्तिम समयमा जाने बेलामा के हुन्छ त्यसको भनेर भन्दा अन्तकालेपि अस्याम स्थित्वा अन्तिम अवस्थामा पनि यस्तै प्रकारको ब्राह्मी स्थितिमा बसेर ब्रह्म निर्माणम रिच्छति ब्रह्मानन्दलाई उसले प्राप्त गर्छ अर्जुन भनेर भगवानले के गर्नुभयो स्थित प्रज्ञका यी स्वरूपहरू बताउनुभयो। धेरै चर्चा गर्ने हामीलाई अब समय छैन, फेरि पनि हजुरहरूले के गर्दै गर्नु होला यसको चिन्तन गर्दै गर्नु होला अनि यसलाई कण्ठस्थ गर्ने पनि प्रयास गर्नुभयो भने पनि अझ राम्रो होला। किनकि कण्ठस्थ भयो भने जतिखेर इच्छा भयो त्यतिखेर हामीले भगवानलाई लगेर यो माला चढाउन सकिन्छ। कण्ठस्थ भयो भने पुस्तक खोज्नुपर्छ, त्यस्तो स्थिति नआओस्। भगवानलाई जहाँ पुगेर चढाउन इच्छा लाग्यो त्यतिखेर चढाउन पाइयोस्। त्यो शक्ति त्यो सामर्थ्य हामीहरूलाई सच्चिद आनन्द स्वरूप परमात्माले प्रदान गर्नुहोस् भन्दै अनि अब हामीहरूको यो प्रातःकालीन श्रीमद् भगवद् गीता ज्ञान महायज्ञको सत्र अब यही समापन हुन्छ। अब हजुरहरूको सबैको साथ सहयोग सद्भावले गर्दा यो गीता ज्ञान महायज्ञ निर्विघ्नतया सम्पन्न भयो। अनि साथमा हामीहरूको नजिकै आएको विजयादशमी, किनकि प्रातःकालमा आएका कोही दिवाकालमा नआउन पनि सक्नुहुन्छ, कसैलाई डबल पनि होला। किनकि दुईबद्धम सुबद्धम भवति भनेको छ कि दुई पटक गाँठो लगाउने हो भने त्यो गाँठो बलियो हुन्छ, एक पटक लगाएको खुत्किन पनि सक्छ, दुई पटक भयो भने केही समस्या भएन। त नजिकैमा आएको विजयादशमी अनि त्यसपछि गएर शुभ दीपावली अर्थात् तिहारको हजुरहरू सबैलाई धेरै धेरै शुभकामना। अनि अब पितृ विसर्जनको पनि आउँदैछ अमावस्या के आउँछ अरे हो, त्यसमा हामीहरूमाथि पितृहरूको पनि कृपा आशीर्वाद भइरहोस्, हामीहरूको आध्यात्मिक मार्ग प्रशस्त होस् भन्ने शुभकामनाका साथ यो स्वाध्याय यहीँ विश्राम गरौँ, समापन गरिँदैन, विश्राम गरौँ। अनि अगाडि पनि हजुरहरूले अब यो प्रयास गर्नुहोला, किनकि प्रथम र द्वितीय अध्याय भयो, अगाडि आउने वक्ताहरूलाई पनि निवेदन गर्नुहोला ताकि क्रमशः चल्दै जाओस्, श्रीमद् भगवद् गीताको पारायण पुरा होस्। अनि पहिल्यै पुरा भएछ भने ठिकै छ, बचेछ भने फेरि पनि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर हर हर